तपाईहरुमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरुले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरुप्रति एकदम आश राखेको छ, तपाईहरुको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरु एकदम आतुर हुनुहुन्छ र तपाईहरुले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरुका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पुर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईहरुले गर्नुहुनेछ र सँगमा रहेको केन्द्रीय आयोग जिल्ला स्थानीय तहमा भन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समिति बन्ने कानुनी प्रावधान राखेछ त्यो अनुसार तपाईले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ, यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रले गर्नुहुन्छ, केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँले समन्वय गर्नुहुन्छ, त्यो समस्या कसरी फोकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ र तपाईहरुले आफ्नो काम मेरो जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, मैले काम गर्छु भनेर भन्नु होला।